baby. ये मेरा fiance है. Okay. भन्नै पाएन नि. फर्के आउँदा ल. दुईचोटि त हान्ने अनि दुईचोटि त हान्ने दुईचोटि त हान्ने दुईचोटि त हान्ने सारे कतातिर धेरै गर्छ त त्यहाँ टाइट भयो क्या मलाई ज्याकेट अलिक धेरै टाइट जस्तो लाग्यो कतापट्टि जाने हो हामीबाट यो त धेरै यतापट्टि गयो नि त जिन्दगी सर अब एकछिन बस्नु पर्यो कस्तो भइरहेको छ ब्रो काग गर्दा अझै फोटोमा त खिच्यो क्या राम्रो हाने यार एउटा पनि फोटो खिच्नै आउँदैन क्या मलाई राम्रो लौरो सम त झर्ला त्यहाँ ओके टुपेर कहाँसम्म जाने हो हामी कस्तो दुधेछ त तिम्रो रङ्गरी शीतल मजा आयो हेलो फिसिङ पो गर्नु रहेछ त्यो अब फर्किने हो कस्तो टाइट भयो क्या म खोलौँ क्या अर्को थियो यही डूबे दिन मेरे यही होते हैं सवेरे यहाँ मरना और जीना यहाँ मिलते हैं तेरी गलियाँ तेरी गलियाँ यही फर्किने हो बाबा क्या कसरी फर्किनु मलाई आउनु फर्किनु के फर्किन क्या नतराइकिन होइन कता हिँड्ने सिधै कहाँ जाने कसलाई खोज्ने कसलाई खोज्ने
मलाई कस्तो टाइट भयो के गर्नु कतापट्टि गरौँ भन न तिमीले भन्न नि डिरेक्सन आएन यस्तो हान्ने के एकचोटि यता हान्ने एकचोटि यता हान्ने अब हामीले फर्किन होइन र भनेको कहाँ फर्किन्छ अहिले मलाई कस्तो टाइट भयो क्या त्यही भएर टाइट त भइहाल्छ नि अलिक टु टाइट भयो जस्तो खोले भइहाल्यो नि खोल्न आउँदैन आएन खोल्नै आएन क्या एकचोटि हेर्नु त पछाडि कहाँ मैले हेर्न मिल्दैन यहाँबाट ढुङ्गा लड्छ हो र हो त्यो तान्ने हो कता त्यो तान्ने त्यो हो त्यहाँ लड्यो है लड्यो लौरा लड्यो होइन अङ्कलले मार्ला नि अर्को लड्किदिनु पर्छ होला टाइट भयो मलाई सास फेर्नु गाह्रो लाग्छ यसमा यहाँ राख्छु ल मान्छे त नआउनु नि यार केही नभन त्यहाँ रेकर्ड भइरहेछ नि के गरेको क्यान यु हेल्प खोल न यो के यसरी ए झन् खोज्यो त वा कस्तो गाह्रो सजिलो भयो खोज्यो न बेबी कस्तो गाह्रो भयो थियो अब म राम्रो ढुङ्गा चलाउँछु थ्याङ्क यू गॉड यु गिभ इट ड्याम गुड जब अब तिमीलाई ड्राइभरले गाडी नचलाए पनि यस्तो नाउ चलाउँछ यस्तो नाउ ओके अब फर्क्यौँ होला बेबी यो मैले हल्लाएको होइन यो पानीले हल्लाएको तिमी चाहिँ आफू चाहिँ एकैतिर हल्लाउँछ मलाई चाहिँ किन दुईचोटि सिकायो आछु नगर न अब फर्किम बेबी मलाई डर लाग्यो यसो गऱ्यो भने यो मोड्छ होला कि यसले कहाँ तिमी मैले बुझेकै छैन आइल्यान्ड घुम्नलाई आर यु स्योर धेरै टाढो टाढो नजाउँ मलाई घुम्न आउँदैन तिमीलाई आउँछ नि मलाई डर लागेछ कि तिमीलाई आउँदैन जस्तो लागेर मोड्न मलाई सबै गर्न मोड्न आउँछ भने चाहिँ म जान सक्छु तिमी त डाइ बानेर भाग्न पनि सक्छौ म त काम त थियो मेरो पोखरामा यहाँ आउन ढुङ्गा कमिसन खाने चाहिँ काम थियो होला तिम्रो ढुङ्गा चलाएर काम कम्ता मिहिनेत गर्छु मैले मलाई भन के गर्नुपर्छ अहिले केही गर्नु पर्दैन बिस्तारै हान्ने कि बिस्तारै दुई यता हाने बिस्तारै बिस्तारै पानीमा अलिक गहिरो हान्ने हो त्यस्तो होइन त्यो पानी बिस्तारै दुई हाने बिस्तारै जाने बिस्तारै हान्दाखेरि थाहा पनि थाकिँदैन कि हो त्यसरी बिस्तारै आफूलाई कतातिर चलाउनु मन लागेको त्यहाँ अब यस्तो राइट हातमा मोड्न खोजेछु कि मोड्ने होइन कहाँ गएर मोड्नु त त्यो आइल्यान्ड घुमेर धेरै टाढा हुन्छ हौ बेबी घरिघरि आइदियो अङ्कललाई रेस्ट चाहिन्छ पालै पालै डाक्टर जाँदाखेरि अब ब्याक लिएर जानु पर्दैन यति हो छ्यामाहरू आउने होला छ्यामाहरू त आफै चलाउनु सक्छ खुसीहरू जाने होला नगर्ने अब ब्याक गर्नु बेबी मसँग नआयो ल त्यसो म बस्छु माथि तिमी आफै चाहिँ सुकै गर अल्छीको पोका
तिमीले जानै जाने पजिलो हिलो पार्दैछौ क्या मलाई थाहा छैन र भनेको नगर न सुरुवाल छैन कि बिबी मलाई मोडन मलाई डर लागिसक्यो क्या तिमी मोड्न सक्दैन भनेर मैले सबै सक्छु धेरै टाढा भइसक्यो क्या बिबी अहिले हावासावा आएर मोड्न आएन भने केही हुँदैन जे पर्छ त्यो पर्छ मोडाउने मान्छे आउनु अब चाहिँ फर्क्यौँ होला हौ म त केही गर्दिनँ है म त चुप्प लागेर बस्छु चुप्प लागेर बस्छ हो त्यही भएर तिमीलाई 2 दिदी बहिनी जाऊ भनेको मैले अघि 2 दिदी बहिनी गएर फर्किन सक्दैन थियौँ नि त फर्किन चाहिँ आउँदैन नगर्न सक्ने केही छैन हो यस्तो ब्याक गर्नुपर्छ होला यस्तै मैले घुमाइसकेँ मैले हेरेँ तर मैले लडाइदिन्छु फेरि म लडाउनु नै आउँछ नि लडाउँछ जस्तो लागेको क्या म ग्यारेन्टी त वार हो अनि हान्न बिस्तारै कस्तो अल्छी केटी हो ओके अरूलाई बदर गर्नु भएन त बेबी आफ्नो मात्रै फन होइन नि त वेलकम विथ फ्यामिली होइन केही हुँदैन अब यहाँ घुम्न आइसक्यो 5 मिनट एकछिन हो त्यस्तोलाई चाहिँ के पो भन्छ बेबी जेस्की जस्तोलाई तर ठुलो मान्छेको सबै मान्छे अट्नेलाई त्यस्तो चाहिँ चाहिन्छ जस्तो लाग्यो हाम्रो फ्यामिलीलाई ठुलो भयो अङ्कल पनि त ठुलो फ्यामिली छ नि त त्यो दुईटा एउटा मात्रै काग किन्नु भएको त रिजनेबल गर्नु भयो नि त अङ्कलको फ्यामिलीमा किड्स छ यस्तो छ नि त हाम्रो त फुल्ली सबैजना एडल्ट छ नि त सबैजना एडल्ट भने सबैलाई आउँछ त मम्मी छ ड्याडी छ तिमीलाई आउँदैन गरिमालाई आउँदैन मलाई आउँछ किनिसकेपछि रिजनेबल हुनु पऱ्यो के काग नै किन्ने डिसिजन भयो कमाउनै उल्टो माथि त अपसाइड डाउन भयो क्या त्यसलाई अर्कोमा होइन ऊ अर्कोमा के फ्लिप गर हो त्यस्तो नाइ अब हान This will different. Yes, it goes deep in there. अब सबैको घरमा रहेछ है यस्तो घरमा त्यही हो कि मान्छे लेक फ्रन्ट घर किनेको होइन नि लेक फ्रन्ट घर किनेको कायाकिङ गरेको पानीमा अगाडि तर कुनै कुनै लेकमा त सबैको लागि ओपन हुँदैन नि त सानो लेक कहाँ पुगेर फर्किने भन्नु त ऊ त्यो घरसँग कता सर फेरि त्यो आइल्यान्ड घुमेर कहाँ बाटो गयो होला फेरि कहाँ होला फेरि वे यो आइल्यान्ड चाहिँ यता त्यही जाँदैछु त डिरेक्सन तिमीले फेरि त्यहाँ गयो भने यताबाट जाँदैन नि बेबी यहाँबाट मैले यसरी के अरे बाटो उ गरेर आएको छु नि त्यसरी त्यहाँ जाने बाटो यसरी डुङ्गालाई यसरी गर्नु पऱ्यो नि खै खै बेगले त्यही जान घुमाएको हो मैले
कसरी घुमायो मैले हेर्न चाहन्छु यस्तो मैले घुमाऊँ तिमीले किन घुमाउनु पर्यो मैले घुमाएपछि अब हान न यता हान यता कता यता यता घुमेन घुमेको अनि अघि यति देखाएको भए म परिसम्म थिएँ I was not confident about you नि त भनिरहेको छु म ढुङ्गा समाएर हुर्केर आएको मान्छे हो कि मलाई छोडेर अरूसँग कायक गइस यहाँ अत्याचार भइरहेको छ सबै क्यामेराले क्याप्चर गरिरहेको छ है ठुलै रहेछ यो पन्ड है हामी जानुपर्ने चाहिँ कता पो हो बाटो ए कता हो ला उतै जान्छ त्यो त ला फोन आइसक्यो क्या भाइ त्यही भएर जानु कि त्यो आइरह हो